हेलो स्टुडेन्ट्स, वेलकम टु आवर च्यानल। आजको यो भिडियोमा हामी क्लास 12 को एसी टपिकलाई हामी डिस्कस गर्दैछौँ एक्जामको पोइन्ट अफ भ्यूबाट, जसमा चाहिँ तिमीहरूले एक्जाममा जाँदाखेरि के कुरामा प्रिपेयर भएर जाने र न्युमेरिकल सल्भ गर्ने आइडिया पनि म आजको भिडियोमा तिमीहरूलाई दिँदैछु। सुरुमा आजको टपिक अल्टरनेटिङ करेन्ट एसी। एसीलाई हामीले बुझ्नुभन्दा अगाडि डिसी र एसीको डिफरेन्स बुझ्यौ भने एसीलाई मजाले बुझ्न सकिन्छ। जहाँ सुरुमा हेर डाइरेक्ट करेन्ट भनेको के रहेछ, यसलाई मैले बनाउनको लागि एउटा डाइरेक्ट करेन्टको एउटा सोर्ससँग कनेक्टेड भएको एउटा सर्किट ड्र गर्दैछु, जहाँ रेसिस्टर्स आर र यसको एक्रसमा चाहिँ मैले एउटा डाइरेक्ट करेन्टको सोर्सलाई जोइन गरेको छु। यो भनेको सेल हुनसक्छ, ब्याट्री हुनसक्छ। यो डाइरेक्ट करेन्टको सोर्स मैले यसलाई सेल देखाएँ, यो प्लस र यो माइनस। करेन्टलाई देखाउनु पर्यो भने जहिले पनि प्लस टू माइनस देखाउँछु र रेसिस्टर्सको एक्रसमा ड्रप भएको पोटेन्सियल डिफरेन्सलाई मैले V भनेर लेख्छु। अब यो डाइरेक्ट करेन्टले सर्किटमा पठाउने करेन्ट र यसले बाहिर कुनै कम्पोनेन्टमा ड्रप गराउने पोटेन्सियल डिफरेन्सको ग्राफ टाइमको रेस्पेक्टमा ड्र गर्नु पर्यो भने कस्तो आउँदो रहेछ, यसलाई म यसरी ड्र गर्न सक्छु। जहाँ चाहिँ एक्स एक्सिसमा टाइम र वाइ एक्सिसमा मैले चाहिँ भोल्टेज अर करेन्टलाई सो गरेँ भने यो ग्राफ स्ट्रेट लाइन भनेको प्यारलल टु एक्स एक्सिस आउँदो रहेछ। अब यसले के बुझाउँछ हामीलाई, यसले बुझाउँछ हामीलाई कुनै पनि डिसी सोर्सले सर्किटमा पठाउने करेन्ट भनेको टाइमसँग चेन्ज हुँदैन रहेछ, सेम एमाउन्टमा कन्स्ट्यान्ट भ्यालु सप्लाई गर्दो रहेछ र यसले रेसिस्टर्सको एक्रसमा ड्रप गराउने भोल्टेज पनि कन्स्ट्यान्ट हुँदो रहेछ। भोल्टेज र करेन्ट एउटै नभएर करेन्ट यो भने भोल्टेज धेर हुनसक्छ, किनभने करेन्ट 5 एम्पियर र भोल्टेज भनेको 10 भोल्ट हुनसक्छ, हाइट इक्वल नहुन सक्छ। तर करेन्ट र भोल्टेजको रिलेसन विथ रेस्पेक्ट टु टाइम भनेको सधैँभरि कन्स्ट्यान्ट, यो भ्यालु टाइमसँग चेन्ज हुँदैन। डिसी सोर्सले सर्किटमा करेन्ट पठाउँदाखेरि इलेक्ट्रोनको फ्लो के हुँदो रहेछ मैले यसलाई देखाउनु पर्यो भने, सपोज गर यो वायरको प्लस टर्मिनल यतातिर छ र माइनस टर्मिनल यता छ, यो हाई पोटेन्सियल लो पोटेन्सियल। अब हामीलाई थाहा छ करेन्ट देखाउनु पर्यो भने जहिले पनि वायरमा प्लस हाई पोटेन्सियलदेखि लो पोटेन्सियल भनेको माइनस टर्मिनलतिर जान्छ करेन्ट आई। र हामीलाई थाहा छ इलेक्ट्रोन भनेको जहिले पनि करेन्टको अपोजिट डाइरेक्सनमा मुभ गर्छ। सपोज गर वायरमा इलेक्ट्रोन एउटा भेलोसिटीले माइनसदेखि प्लसतिर आइरहेको छ भने माइनस टर्मिनल टु प्लस भने, अब करेन्ट कन्स्ट्यान्ट हुनको लागि, करेन्ट भनेको त रेट अफ फ्लो अफ इलेक्ट्रोन्स भन्न सक्छौँ हामी, जहाँ करेन्ट कन्स्ट्यान्ट हुनको लागि भेलोसिटी के हुनु पर्यो भन्दाखेरि कन्स्ट्यान्ट। त्यसो भए इलेक्ट्रोन कन्स्ट्यान्ट भेलोसिटी, जसलाई हामी ड्रिफ्ट भेलोसिटी पनि भन्छौँ, यो एउटै कन्स्ट्यान्ट भेलोसिटीले कन्टिन्युअसली माइनस टर्मिनल टु प्लस टर्मिनल आउँदो रहेछ, एउटै मात्र डिरेक्सनमा कन्टिन्यू। ब्याट्रीको माइनसदेखि कन्टिन्युअस इलेक्ट्रोनहरू चाहिँ प्लसतिर एउटै रेटमा आइरहेको हुन्छ, रेट कन्स्ट्यान्ट। हामीले यति बुझ्नुपर्छ। अब जहिले पनि इलेक्ट्रोनको फ्लो एउटै मात्रै डाइरेक्सनमा हुने भएर यस्ता सोर्सलाई भन्छौँ हामी डिसी सोर्स र करेन्टलाई भन्छौँ हामी डाइरेक्ट करेन्ट। इलेक्ट्रोन सधैँभरि एउटै मात्रै डिरेक्सनमा डाइरेक्टेड भएको हुन्छ। अब एसीलाई बुझौँ हामी। एसीमा डिफरेन्स के छ भन्दाखेरि चाहिँ सपोज गरेर फेरि सेम रेसिस्टर्स मैले कुनै एउटा लिएको छु र यसलाई चाहिँ मैले अर्को एसी सोर्सको एक्रसमा जोइन गरेर, एसी सोर्स जहाँ चाहिँ हामी यसलाई लाइटनिङको जस्तो सिम्बल दिन्छौँ र यसमा चाहिँ प्लस माइनस पनि देखाउँदैनौँ र करेन्ट पनि देखाउँदैनौँ, किनभने करेन्टको डाइरेक्सन र पोलारिटी सोर्सको लागि कन्टिन्युअस चेन्ज हुने भएर हामी डायग्राममा देखाउन सक्दैनौँ। सपोज गरेर रेसिस्टर्स आर र यसको एक्रसमा ड्रप भएको पोटेन्सियल V। अब हामीले कुनै पनि एसी सोर्सले गर्दाखेरि सर्किटमा पठाएको करेन्ट र कुनै रेसिस्टर्स अर कुनै इलेक्ट्रिकल कम्पोनेन्टमा ड्रप भएको पोटेन्सियल डिफरेन्सको रिलेसन टाइमसँग निकाल्नु पर्यो भने ग्राफ ड्र गऱ्यो भने स्लाइटली डिफरेन्ट आउँछ। यहाँ चाहिँ एक्स एक्सिसमा टाइम रिप्रेजेन्ट गऱ्यो भने अब वाइ एक्सिसले करेन्ट अर भोल्टेज देखाउनु पर्यो भने रिलेसन यसरी आउँदो रहेछ, जहाँ चाहिँ साइन कर्भको नेचर आउँछ। अब तिमीले यहाँबाट के बुझ्नु पर्यो, सपोज गरेर यो इएमएफको लागि ग्राफ भयो भने इएमएफ अर भोल्टेज हामी जे पनि भन्न सक्छौँ एसी सोर्समा, किनभने यसको इन्टरनल रेसिस्टेन्सको कुरा गर्दैनौँ भने इएमएफ भनेकै पोटेन्सियल डिफरेन्स हुन्छ यसमा, ई भयो। र करेन्टको लागि सपोज गरेर अर्को ग्राफ मैले बनाउँदैछु, दुईटाको नेचर सेम छ यहाँनिर। भनेपछि यो ग्राफमा के हेर्दैछौ तिमीहरूले भन्दाखेरि टाइमसँग सर्किटमा इएमएफ र करेन्ट भनेको कन्टिन्युअसली चेन्ज हुँदो रहेछ। एउटा कुनै टाइममा इएमएफ अर करेन्ट म्याक्सिमम, जसको भ्यालुलाई हामी ई नट पनि लेख्न सक्छौँ र करेन्टलाई हामी म्याक्सिमम भ्यालुज अफ करेन्ट भनेर आई नट लेख्छौँ,
सिमिलरली सर्टेन टाइम पछाडि अपोजिटतिर नेगेटिभ इएमएफ र नेगेटिभ करेन्ट यो भनेको आई नट र नेगेटिभ इएमएफ भनेको ई नट हुँदो रहेछ। अब हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ अब एसी सोर्समा चाहिँ किन करेन्ट र भोल्टेज यसरी कन्टिन्युअसली चेन्ज हुँदो रहेछ भनेर बुझ्नको लागि हामीले इलेक्ट्रोनको मोसनलाई हेर्नुपर्छ एसी सोर्सले गर्दाखेरि। सपोज गर कुनै पनि इन्स्ट्यान्ट अफ टाइममा यो टाइमदेखि यो ओरिजिनदेखि एउटा कम्प्लिट इलेक्ट्रोनको ओसिलेसनसम्म लाग्ने टाइमलाई हामी टाइम पिरियड भन्छौँ टी, र हामीलाई थाहा छ यो एसी सोर्सको लागि फ्रिक्वेन्सी निकाल्नु पर्यो भने 1/t निकाल्छौँ। अब हामीले एउटा कम्प्लिट इलेक्ट्रोनको ओसिलेसन के रहेछ भनेर बुझ्नु पर्यो भने कुनै इन्स्ट्यान्ट अफ टाइममा यो पोइन्टदेखि यो पोइन्टसम्म जुन t/2 टाइम पिरियडसम्ममा सपोज गर यो टर्मिनल प्लस टर्मिनल र यो टर्मिनल माइनस टर्मिनल भयो भने अब इलेक्ट्रोनको फ्लो भनेको जहिले पनि -टु प्लस हुन्छ। सपोज गर यहाँ इलेक्ट्रोन छ, इलेक्ट्रोन भनेको त धेरैवटा हुन्छन् यसरी वायरमा। अब हामीलाई थाहा छ इलेक्ट्रोन डेन्सिटी, फ्री इलेक्ट्रोन डेन्सिटी भनेर। अब यो इन्स्ट्यान्टमा चाहिँ एसी सोर्सले गर्दाखेरि यो इलेक्ट्रोनलाई एउटा डिरेक्सनतिर मुभ गराउँदो रहेछ -टु प्लस। हेऱ्यो भने इलेक्ट्रोनको फ्लो करेन्ट बढ्दैछ भनेपछि इलेक्ट्रोनको फ्लो पनि बढ्नुपर्छ, र यहाँनिर भएको करेन्ट चाहिँ यो पोइन्टसम्म पुग्दाखेरि म्याक्सिमम करेन्ट प्रोड्युस गर्छ भने अब यहाँको इलेक्ट्रोनको भेलोसिटी पनि यहाँदेखि यहाँसम्म t/4 टाइमसम्ममा एसिलेटेड भएर एउटा डिरेक्सनमा जाँदो रहेछ। इलेक्ट्रोन सपोज गर यतातिर जाँदैछ र कन्टिन्युअसली यो पोइन्टदेखि यो पोइन्टसम्ममा अर्को t/4 टाइम पिरियडमा चाहिँ इलेक्ट्रोन डिसेलेरेटेड हुँदै फाइनली 0 आयो। यसको मिनिङ यहाँ भएका इलेक्ट्रोन्सहरू यतातिर कन्टिन्युअस स्पिड बढ्दै गयो र फेरि घट्दै गएर रेस्टमा आउँदो रहेछ। अब योभन्दा पछाडि के हुँदो रहेछ भन्दाखेरि यहाँका इलेक्ट्रोन अगाडि जान छोडेर अब सबै इलेक्ट्रोन फेरि अपोजिटतिर मुभ गर्न थाल्छन्, किनभने पोलारिटी चेन्ज भएर अहिले यो टर्मिनल अफ एसी माइनस र यो प्लस हुँदो रहेछ। फेरि अपोजिट डिरेक्सनमा पनि इलेक्ट्रोन एसिलेट भएर गयो र फाइनली 0 भनेको यहाँ पुगेको इलेक्ट्रोन सपोज गर अहिले यहाँ भएको इलेक्ट्रोन यहाँ पुगेको थियो भने अब फेरि रिटर्न भएर जान्छ, एसिलेटेड भयो, रिटार्ड भएर फाइनली आएर 0 मै आइपुग्यो। यसको मिनिङ इलेक्ट्रोन एसी सोर्सले गर्दाखेरि हाफ साइकलमा एकतिर फ्लो हुँदो रहेछ र अर्को हाफ साइकलमा फेरि अपोजिटतिर फ्लो हुन्छ र नेट इलेक्ट्रोनको डिस्प्लेसमेन्ट भनेको एउटा कम्प्लिट साइकलमा 0 हुँदो रहेछ। इलेक्ट्रोन जहाँबाट स्टार्टिङ भएको थियो यहाँ हेर, इलेक्ट्रोन यहाँ भएको इलेक्ट्रोन कन्टिन्युअस यता जाँदा गुड्डुडु गयो, स्पिड गयो, घट्यो 0 भयो, फेरि यो साइकलमा रिटर्न आयो, फेरि यही ठाउँमा आएर बस्दो रहेछ। भनेपछि करेन्टको भ्यालु चेन्ज हुनु भनेको चाहिँ इलेक्ट्रोनको स्पिड चेन्ज हुँदो रहेछ। यहाँ डीसीको जस्तो कन्स्ट्यान्ट भेलोसिटीले इलेक्ट्रोन मुभ गर्दैन र इलेक्ट्रोनको फ्लो पनि हाफ साइकलतिर वान साइडमा र एनदर हाफ साइकलमा अपोजिटतिर जाने भएर हाफ साइकलमा सपोज गर इलेक्ट्रोन यता आउँदै थियो भनेपछि करेन्ट यता जाँदै थियो, अर्को हाफ साइकलमा इलेक्ट्रोन यता फ्लो भयो भनेपछि करेन्ट त जहिले पनि अपोजिटतिर जान्छ, यता गयो भनेपछि करेन्टको डिरेक्सन पनि कन्टिन्युअसली चेन्ज हुँदो रहेछ र करेन्टको म्याग्निट्युड पनि कन्टिन्युअसली चेन्ज हुन्छ। त्यही भएर हामी यसलाई अल्टरनेटिङ करेन्ट भन्छौँ। र अब हामीलाई थाहा छ करेन्ट नै चेन्ज हुन्छ भने त यसले भोल्टेज पनि चेन्ज गर्छ, किनभने करेन्ट इन्टु रेसिस्टेन्सले दिन्छ हामीलाई भोल्टेज अर इएमएफ। अब यसरी बुझ्छौँ हामी करेन्ट र भोल्टेज किन चेन्ज हुँदो रहेछ भनेर। र कुनै इलेक्ट्रोनको कम्प्लिट ओसिलेसन, यहाँ भएको इलेक्ट्रोन यहाँ गयो हाफ साइकलमा, फेरि रिटर्न भएर यहाँ आयो, यसलाई भन्छौँ वान कम्प्लिट ओसिलेसन। र 1 सेकेन्डमा जतिचोटि इलेक्ट्रोन्सको कम्प्लिट ओसिलेसन हुन्छ यसलाई भन्छौँ हामी फ्रिक्वेन्सी। र नेपालमा चाहिँ गभर्मेन्टले सप्लाई गरेको एसीको फ्रिक्वेन्सी 50 हर्ट्ज छ। यसको मिनिङ के बुझ्छौ, यसमा वायरमा इलेक्ट्रोनको फ्लो एसीले गर्दाखेरि 1 सेकेन्डमा 50 चोटि 1 कम्प्लिट ओसिलेसन गर्दो रहेछ। पुगेर आयो 1, फेरि पुगेर आयो 2, पुगेर आयो 3 भनेपछि यसरी कन्टिन्युअसली इलेक्ट्रोनको डाइरेक्सन चेन्ज हुने भएर यस्तो करेन्टलाई भन्छौँ हामी अल्टरनेटिङ करेन्ट। र जहाँ चाहिँ करेन्ट र इएमएफ टाइमसँग कन्टिन्युअसली चेन्ज हुँदैछ र सर्किटमा कुनै इन्स्ट्यान्ट अफ टाइममा जतिखेर म्याक्सिमम करेन्ट हुन्छ यो t/4 टाइममा र 3t/4 भन्ने टाइममा यसलाई भन्छौँ हामी आई नट म्याक्सिमम करेन्ट र सेम इन्स्ट्यान्टमा प्रोड्युस भएको इएमएफ। हामीलाई थाहा छ करेन्ट धेर हुनु भनेको त इएमएफ पनि प्रोड्युस हुनु, जस्तै रेसिस्टर्सको एक्रसमा करेन्ट I = V/R भनेर थाहा छ हामीलाई। र यहाँनिर चाहिँ अब करेन्ट बढ्दैछ भने त पोटेन्सियल पनि बढ्छ, हामीलाई थाहा भइहाल्यो। यति बुझेपछि हामीले एसी र डीसीको डिफरेन्समा र तिमीले अर्को के बुझ्नुपर्छ भन्दाखेरि किन एसी र एसीमा चाहिँ हामीले पोलारिटी देखाउँदैनौँ र करेन्ट देखाउँदैनौँ भने किनभने पोलारिटी र करेन्ट भनेको कन्टिन्युअसली चेन्ज हुने फ्याक्टर हो। त्यही भएर हामी एसीमा चाहिँ करेन्ट पनि देखाउँदैनौँ र सोर्सको लागि पोलारिटी पनि देखाउँदैनौँ। यति बुझिसकेपछि अब हामीले एसीमा अरू के बुझ्ने, सुरुमा बुझ्छौँ हामी
एसी सोर्सले गर्दाखेरि सपोज र मैले कुनै एउटा एसी सोर्स बनाउँदैछु र एसी सोर्सले गर्दाखेरि सोर्सको लागि करेन्ट र इएमएफ के हुँदो रहेछ यसलाई यहाँनिर हेर सपोज र यो कुनै एउटा रेसिस्टर्स म सर्किटमा ड्र गर्दैछु र सोर्सको लागि करेन्ट र इएमएफ भनेको एउटै इन्स्ट्यान्टमा प्रोड्युस हुने भएर सोर्सको लागि जहिले पनि हामीले करेन्ट लेख्नु पर्यो भने I = I0 sin ओमेगा टी सिनोसाइडल वेभले देखाउँछौँ र E = E0 sin ओमेगा टी हुन्छ सोर्सको लागि किनभने सोर्सले करेन्ट र इएमएफ एउटै इन्स्ट्यान्टमा प्रोड्युस गर्छ। अब सपोज र रेसिस्टर्स आर भयो यहाँनिर। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर जस्तै कुनै एसी को भ्यालु एसी करेन्ट अर भोल्टेज कन्टिन्युअसली सर्किटमा चेन्ज हुँदैछ भने अब हामीले यसलाई डीसीसँग कम्पेयर गर्नको लागि हामीसँग दुईटा फ्याक्टरहरू छ। जस्तै सुरुमा हामी भन्छौँ आई मिन अर ई मिन भनेको के हो। हामीले कुनै एसी करेन्टलाई हामीले के बुझ्यौँ भन्दाखेरि एसी करेन्टले इलेक्ट्रोन हाफ साइकलतिर भनेको एउटा डिरेक्सनमा मुभ गराउँदो रहेछ र फेरि अर्को हाफ साइकलमा इक्वल नम्बर अफ इलेक्ट्रोन फेरि अपोजिटतिर मुभ गराउँदो रहेछ। यसको मिनिङ अब एसी करेन्टलाई हामीले कम्प्लिट वान साइकलमा कुनै एउटा डिभाइसलाई चार्ज गर्न पठायौँ भने टोटल चार्ज कति हुन्छ होला यहाँ हेर त। यो कुनै डिभाइस भयो जसले चाहिँ चार्ज स्टोर गर्न सक्छ। हाफ साइकलमा एसीले इलेक्ट्रोन भित्र पठायो इलेक्ट्रोन यतातिर गयो स्टोर हुन्छ यहाँदेखि यहाँसम्म पुग्दाखेरि फेरि अपोजिट हाफ साइकलमा त इक्वल नम्बर अफ इलेक्ट्रोन बाहिर आउनुपर्छ रिटर्न भएर आउँछ। त्यसो भए नेट वान कम्प्लिट साइकलमा यो डिभाइसले स्टोर गरेको चार्ज कति भयो भन्दाखेरि फेरि 0 हुँदो रहेछ किनभने हाफ साइकलमा एसीले जति इलेक्ट्रोनलाई भित्र पठाएको थियो अर्को हाफ साइकलमा त्यति नै फेरि रिटर्न भएर फर्किँदा रहेछन्। त्यसो भए हामीले एसीलाई त ब्याट्रीलाई अथवा कुनै एउटा डिभाइस जसले चाहिँ चार्ज स्टोर गर्न सक्छ त्यसलाई चाहिँ हामी चार्ज गर्न सक्दैनौँ। तर हामीले अब कुनै करेन्टलाई एसी करेन्टलाई त हामी कम्पेयर गर्न सक्छौँ। एउटा हाफ साइकलमा हेऱ्यो भने पनि करेन्ट कन्टिन्युअसली चेन्ज हुँदैछ। हामीलाई थाहा छ करेन्ट भनेको Q/T हुन्छ र कुनै चार्ज स्टोर कति चार्ज फ्लो हुन्छ भनेर निकाल्नु पर्यो भने I/T त गर्न सक्छौँ जहाँ चाहिँ करेन्ट कन्स्ट्यान्ट छ भने। तर यो कन्डिसनमा त करेन्ट पनि चेन्ज भइरहेको छ। त्यसो भए एउटा एसीले हाफ साइकलमा कति चार्ज दिन सक्छ कुनै एउटा चार्ज स्टोरिङ डिभाइसलाई त्यसलाई हामीले डीसीसँग कम्पेयर गर्नु पर्यो भने एउटा स्टेडी करेन्टसँग कम्पेयर गर्नु पर्यो भने त्यो एसी को भ्यालुलाई भन्छौँ हामी ई मिन भ्यालु अर आई मिन। कुनै एउटा एसी सोर्सले हाफ साइकलमा जति चार्ज सप्लाई गर्न सक्छ त्यति नै चार्ज स्टेडी करेन्टले त्यति नै टाइममा T/2 टाइममा नै सप्लाई गर्नको लागि कति स्टेडी करेन्ट चाहिन्छ हामीलाई त्यसलाई भन्छौँ हामी मिन भ्यालु। र जहाँ चाहिँ हामी आई मिन अर ई मिन निकाल्नु पर्यो भने जहिले पनि यो चार्जिङ क्यापासिटी अफ एसीसँग कम्पेयर गर्छौँ। चार्जिङ कुनै एसी सोर्सको लागि चार्जिङ क्यापासिटी कति छ यसलाई हामी त्यो एसीको लागि हामी आई मिन अर ई मिन भन्न सक्छौँ चार्जिङ हुने कन्डिसनमा जसलाई चाहिँ हामी डीसीसँग कम्पेयर गरेर जहाँ हामीले आई मिन निकाल्नु पर्यो भने फर्मुला I0 2I0/π र E0 निकाल्नु पर्यो ई मिन निकाल्नु पर्यो भने 2E0/π गरेर एउटा डेरिभेसन पनि हामी गर्छौँ। यो एक्जामको लागि त्यति धेरै इम्पोर्टेन्ट छैन त्यही भएर मैले डाइरेक्टली यसको भ्यालु लेख्दैछु। तिमीहरूलाई यसको डेरिभेसनमा पनि कन्फ्युजन छ भने मलाई फेरि पठाऊ म यसको लागि अर्को पनि भिडियो बनाउँछु। अब यहाँनिर हेर्नु पर्यो भने चार्जिङ गर्ने क्यापासिटीलाई एसी को भ्यालुलाई डीसीसँग कम्पेयर गर्नु पर्यो भने यसको भ्यालुलाई हामी आई मिन अर ई मिन भन्छौँ। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै एउटा एसी सोर्सले कुनै रेसिस्टरको एक्रसबाट फ्लो हुँदाखेरि कति हिट प्रोड्युस गर्न सक्छ यसको एक्रसमा यो हिट प्रोड्युस गर्ने क्यापासिटीलाई हामीले डीसीसँग कम्पेयर गर्यौँ भने एसी को इक्विभ्यालेन्ट भ्यालुलाई भन्छौँ हामी आइआरएमएस अर इआरएमएस भन्ने आउँछ यसमा एन्ड इआरएमएस। यो चाहिँ हिट डिसिपेसन गर्ने हिट डिसिपेटेड गर्ने क्यापासिटीलाई हामीले एसी को क्यापासिटीलाई डीसीसँग कम्पेयर गर्यौँ भने आइआरएमएस र इआरएमएस भएर आउँदो रहेछ। जहाँ चाहिँ हामीले आइआरएमएस को भ्यालु निकाल्नु पर्यो भने I0/√2 र इआरएमएस निकाल्नु पर्यो भने इएमएफ को पिक भ्यालु /√2 हुन्छ किनभने हामीलाई थाहा छ I0 र E0 भनेको त कुनै इन्स्ट्यान्ट अफ टाइममा म्याक्सिमम करेन्ट र म्याक्सिमम इएमएफ मात्रै हो। तर एभरेजमा यसको इफेक्टिभ करेन्ट अर इफेक्टिभ इएमएफ कति हुन्छ भनेर निकाल्नु पर्यो भने
आई नट बाई रुट 2 र ई नट बाई रुट 2। हामीलाई कुनै न्युमेरिकलमा एसी सोर्सको इएमएफ यति छ, करेन्ट यति छ भनेर सोध्यो भने जहिले पनि न्युमेरिकलमा गिभन भ्यालु भनेको जहिले पनि इआरएमएस र आइआरएमएस दिन्छ। न्युमेरिकलमा दिएको गिभन भ्यालु भनेको आइआरएमएस र इआरएमएस को रहेछ। र तिमीलाई एउटा सर्ट क्वेसन यहाँबाट आउन सक्छ, किन एसी करेन्ट मोर डेन्जरियस हुन्छ भन्दाखेरि हामीलाई थाहा छ कुनै सोर्सको इएमएफ हामीलाई 220 भोल्ट भनेर दिएको छ भने त्यो इआरएमएस दिएको, हाम्रो घरमा आउने भोल्टेज 220 भोल्ट भनेको इआरएमएस, तर यो एसीले सप्लाई गर्ने इएमएफ पिक भ्यालु भनेको त योभन्दा √2 टाइम्सले दिएर हुन्छ। त्यसो भए जहिले पनि डीसीमा 220 भोल्ट भन्यो भने कन्स्ट्यान्ट 220 भोल्ट भनेर बुझ्छौ, तर एसीमा 220 भोल्ट भयो भने इआरएमएस मात्रै 220, पिक भ्यालु धेरै हुने भएर अब यसले धेरै भोल्टेज अर धेरै करेन्ट सप्लाई गर्ने भएर एसी मोर डेन्जरियस हुन्छ भनेर हामी यसको एन्सर लेख्छौँ। न्युमेरिकलमा जुन भ्यालु दिन्छ त्यो इआरएमएस को भ्यालु दिएको रहेछ भनेर बुझ्ने तिमीहरूले। यति गरिसकेपछि अब हामी कुनै पनि एसी सोर्सलाई रेसिस्टर्स, क्यापासिटर र इन्डक्टरबाट फ्लो गराउँदाखेरि करेन्ट र भोल्टेजको रिलेसन कसरी आउँदो रहेछ भनेर यसलाई हेर्छौँ। सुरुमा हेर्नुपर्छ हामीले, म सर्टमा मात्रै भनिदिन्छु, एसी थ्रु रेसिस्टर्स। सपोज र कुनै एउटा सर्किट जसको रेसिस्टेन्स आर, एसी करेन्ट, जसको लागि सोर्सको इएमएफ ई इक्वल टु ई नट साइन ओमेगा टी र करेन्ट आई इक्वल टु आई नट साइन ओमेगा टी, सोर्सको लागि जहिले पनि सेम हुन्छ। यो एसीले गर्दाखेरि रेसिस्टर्सको एक्रसमा ड्रप भएको भोल्टेज मैले पोटेन्सियल डिफरेन्सलाई भिआर लेखेँ। त्यसो भए हामी यहाँबाट के रिलेसन निकाल्छौँ भन्दाखेरि यो एसी को जुन इएमएफ छ त्यो टोटल रेसिस्टर्सको एक्रसमा मात्रै ड्रप हुँदैछ। त्यसो भए भोल्टेज एक्रस रेसिस्टर्स इक्वल टु इएमएफ अफ द सोर्स हुन्छ यसको लागि, र जसको भ्यालु चाहिँ ई नट साइन ओमेगा टी नै हुन्छ, र करेन्ट आई भनेको आई नट साइन ओमेगा टी फ्लो हुँदाखेरि। अब हामीले रेसिस्टर्सको लागि चाहिँ के बुझ्छौँ भन्दाखेरि यसमा हामीले मेन भनेको फेजर डायग्राम बुझ्नुपर्छ, जहाँ करेन्टको डिरेक्सन मैले एक्स एक्सिसतिर प्लट गरेँ भने अब हेर त भोल्टेज र करेन्टको फेज डिफरेन्स कति छ भन्दाखेरि यो पनि ओमेगा टी पनि फेज डिफरेन्स 0 भनेपछि भोल्टेज एक्रस रेसिस्टर्स पनि यतै लाग्दो रहेछ, जहाँ चाहिँ करेन्ट र भोल्टेजको रिलेसन पोटेन्सियल डिफरेन्सको रिलेसन सेम हुने भएर यसमा चाहिँ फेज डिफरेन्स भनेको 0 प्रोड्युस गर्दो रहेछ कुनै पनि रेसिस्टर्सले। हामीले सिम्पली रेसिस्टर्सलाई एसीमा जोडौँ अर डीसीमा जोडौँ, रेसिस्टर्सको भ्यालु सधैँभरि कन्स्ट्यान्ट नै हुन्छ, यसमा कुनै चेन्ज आउँदैन। जस्तै रेसिस्टर्स 20 ओमको छ भने एसीमा पनि 20 नै अफर गर्छ, डीसीलाई पनि 20 नै अफर गर्छ, तर यस्तो हुँदैन क्यापासिटर र इन्डक्टरको लागि। अब एसी थ्रु क्यापासिटर गर्नु पर्यो भने रिलेसन के हुँदो रहेछ, र यसले करेन्ट र भोल्टेजमा चाहिँ लिड र ल्याग इएमएफ यसमा फेज डिफरेन्स कसरी क्रिएट गर्दो रहेछ। अब सपोज र कुनै एउटा क्यापासिटर जसको क्यापासिटेन्स सी छ र मैले यसलाई एसी सोर्सको एक्रसमा कनेक्ट गरेँ, जसको लागि चाहिँ सोर्सको लागि फेरि ई इक्वल टु ई नट साइन ओमेगा टी र करेन्ट भनेको आई इक्वल टु आई नट साइन ओमेगा टी फ्लो गराउँदैछ। यो आई इक्वल टु आई नट साइन ओमेगा टी क्यापासिटरको एक्रसमा फ्लो हुँदाखेरि यसको एक्रसमा ड्रप भएको पोटेन्सियल डिफरेन्समा मैले भिसी लेखेँ, जहाँ चाहिँ म भिसी इक्वल टु के रिलेसन आउँदो रहेछ भन्दाखेरि यहाँ चाहिँ भिसी अर यसको एक्रसमा ड्रप भएको इएमएफ ई इक्वल टु हुन्छ यसमा चाहिँ ई नट साइन ओमेगा टी माइनस पाई बाई 2, र करेन्ट कुन सप्लाई गरेको थियौँ सोर्सबाट भन्दाखेरि आई इक्वल टु आई नट साइन ओमेगा टी सप्लाई गरेको थियौँ। यहाँबाट के बुझ्छौ भन्दाखेरि जहाँ चाहिँ इएमएफ अर भोल्टेज एक्रस क्यापासिटरको रिलेसन र करेन्टको रिलेसन हेऱ्यौँ भने हामीले यहाँ चाहिँ फेज डिफरेन्स क्रिएट भयो भनेपछि जतिखेर करेन्ट फ्लो हुन्छ भनेपछि क्यापासिटरको एक्रसमा जुन प्रोड्युस हुन्छ डिस्प्लेसमेन्ट करेन्ट यो पास भइसकेपछि मात्रै सम टाइम अफ इन्टरभल भनेको माइनस ओमेगा टीले के रिप्रेजेन्ट गर्छ अगाडिको ग्राफमा हेऱ्यौँ भने पनि हामीलाई थाहा छ यो पोइन्टदेखि यहाँसम्मको एउटा कम्प्लिट ओसिलेसन भनेको 2 पाई, वेभ लेन्थ लेम्दा भने पार्ट डिफरेन्स लेम्दा हुँदाखेरि फेज डिफरेन्स 2 पाई हुन्छ। यहाँसम्म पाई र यहाँसम्म पाई बाई 2 भनेपछि टाइमलाई हामी कति लेख्छौँ t/4 टाइम पिरियडमा। जति एसी को टाइम पिरियड छ त्यसको 1/4 पार्ट पछाडि मात्रै इएमएफ क्रिएट भएछ। यहाँ फेज डिफरेन्स यो पोइन्ट र यो पोइन्टको फेज डिफरेन्स भनेको पाई/2 हुन्छ भनेपछि यसको टाइमको ग्याप भनेको t/4 टाइम लाग्दो रहेछ। यसको मिनिङ जतिखेर करेन्ट सप्लाई हुन्छ यसको सर्टेन टाइम पछाडि मात्रै यसको एक्रसमा पोटेन्सियल ड्रप हुँदो रहेछ। यहाँ चाहिँ
करेन्टले लिड गर्छ इएमएफलाई π/2 ले। यसमा फेज डिफरेन्स निकाल्नु पर्यो भने π/2, जहाँ चाहिँ करेन्टले लिड गर्छ इएमएफलाई। पहिला करेन्ट पास हुँदो रहेछ अनि मात्र इएमएफ इन्ड्युस हुँदो रहेछ। अब हामीले यसको फेज डायग्राम ड्र गर्नु पर्यो भने जहाँ मैले करेन्टलाई यतातिर देखाएँ भने अब इएमएफलाई म कता देखाउँछु भन्दाखेरि इएमएफ भनेको त 90 डिग्रीले पछाडि छ, यो भनेपछि 90 डिग्रीले पछाडि छ। इएमएफ अर भोल्टेज एक्रस क्यापासिटर देखाउनु पर्यो भने यता देखाउँछौँ, जसमा चाहिँ फेज डिफरेन्स भनेको 90 अर π/2 को आउँदो रहेछ। यो हामीले मेनली बुझ्नुपर्छ। र अब हामीले क्यापासिटरमा अर्को के बुझ्छौँ भन्दाखेरि जहाँ हामीले एउटा एक्सी भन्ने भ्यालुलाई डिफाइन गर्छौँ, जसको भ्यालु चाहिँ 1/ωc हुन्छ, जसमा चाहिँ 1/ω को भ्यालु हामीलाई थाहा छ 2πf इन्टु सी, जसलाई एक्सी को युनिट त ओहम नै हुन्छ र यसलाई भन्छौँ हामी क्यापासिटिभ रियाक्टेन्स। क्यापासिटिभ रियाक्टेन्स किन क्यापासिटिभ रियाक्टेन्स भन्छौँ भन्दाखेरि चाहिँ यसको भ्यालु, यो क्यापासिटरले प्रोड्युस गर्ने रेसिस्टेन्स भनेको चाहिँ फ्रिक्वेन्सीसँग डिपेन्ड गर्छ। फ्रिक्वेन्सी हामीले सप्लाई गरेको एसीको फ्रिक्वेन्सीसँग चाहिँ क्यापासिटरले प्रोड्युस गर्ने अपोजिसन अर रेसिस्टेन्सको भ्यालु चेन्ज हुने भएर यसलाई हामी डाइरेक्टली क्यापासिटरको रेसिस्टेन्स नभनेर क्यापासिटिभ रियाक्टेन्स भन्छौँ, किनभने सेम क्यापासिटरले डिफ्रेन्ट सप्लाई गरेको फ्रिक्वेन्सी अफ एसीमा डिफ्रेन्ट एमाउन्टको अपोजिसन एप्लाई गर्दो रहेछ, प्रोड्युस गर्दो रहेछ। जहाँ हामीले यहाँबाट एउटा क्वेसन पनि एराइज हुन्छ, जहाँ चाहिँ हामीलाई डिसी सोर्सको लागि फ्रिक्वेन्सी 0 हुन्छ भनेर थाहा छ, किनभने पोलारिटी कतिचोटि चेन्ज हुन्छ डिसीको भन्दाखेरि त चेन्ज नै हुँदैन। जहाँ चाहिँ प्लस सधैँभरि प्लस, माइनस सधैँभरि माइनसै हुन्छ भने डिसीको लागि फ्रिक्वेन्सी 0 भनेपछि एक्सी कति हुन्छ यहाँबाट हेऱ्यो भने 1/2π इन्टु 0 इन्टु सी हुँदो रहेछ, जहाँ चाहिँ टोटल भ्यालु 1/0 भनेपछि इन्फाइनाइट। हामीले क्यापासिटरले प्रोड्युस गर्ने रेसिस्टेन्स डिसीको लागि फ्रिक्वेन्सी 0 हुँदाखेरि इन्फाइनाइट रेसिस्टेन्स अफर गर्छ भनेपछि इन्फाइनाइट रेसिस्टेन्स भनेको त ओपन सर्किट हो, जसलाई हामी सर्ट फर्ममा भन्छौँ क्यापासिटरले ब्लक्स गर्छ, इट ब्लक्स डिसी। डिसीलाई चाहिँ पास हुन दिँदैन क्यापासिटरले, यहाँबाट पनि सोध्न सक्छ क्वेसन। र हामीले मेनली के बुझ्नुपर्छ भन्दाखेरि यसमा करेन्ट र भोल्टेजको फेज डिफरेन्स 90 डिग्री हुँदो रहेछ, जसको चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ एउटा कम्बाइन्ड सर्किटमा। जतिखेर हामी एलआर, सिआर अर एलसिआर गर्छौँ त्यतिखेर चाहिँ यो करेन्टको र भोल्टेजको रिलेसनले धेरै रोल हुन्छ, यसको धेरै ठुलो। अब एसी थ्रु इन्डक्टर पढ्छौँ र यो गरिसकेपछि हाम्रो एसी थ्रु इन्डक्टर, जहाँ मैले एउटा इन्डक्टर सपोज गर्दैछु जसको सेल्फ इन्डक्टेन्स एल छ, एसीसँग कनेक्ट गरे जसको लागि चाहिँ सोर्सको लागि करेन्ट आई इक्वल टु आई नट साइन ओमेगा टी पठाउँछ र सोर्सको लागि इएमएफ भनेको ई इक्वल टु ई नट साइन ओमेगा टी। अब यो करेन्ट इन्डक्टरको एक्रसमा पास हुँदाखेरि इन्डक्टरको एक्रसमा जेनेरेट भएको ड्रप भएको पोटेन्सियल डिफरेन्सलाई मैले भिएल लेखेँ भने म के लेख्न पाउँछु भन्दाखेरि भिएल इज इक्वल टु इएमएफ अफ द सोर्स विच इज इक्वल टु ई नट साइन ओमेगा टी प्लस π/2 आउँदो रहेछ। करेन्ट आई इक्वल टु आई नट साइन ओमेगा टी पास हुँदाखेरि, जसको चाहिँ डेरिभेसन पनि छ, मैले डेरिभेसन चाहिँ गरिनँ। यहाँनिर हेऱ्यो भने इएमएफ र करेन्टको फेजमा हेर त, यहाँ चाहिँ इएमएफ करेन्ट ओमेगा टी हुँदाखेरि इएमएफमा ओमेगा टी प्लस π/2 छ। यसको मिनिङ यहाँ चाहिँ इएमएफले लिड गर्छ केलाई भन्दाखेरि करेन्टलाई, कतिले भन्दाखेरि यहाँ चाहिँ फाइ भनेको π/2 ले इएमएफ अगाडि आउँदो रहेछ। यसको मिनिङ पहिला इन्डक्टरको एक्रसमा पोटेन्सियल डिफरेन्स जेनेरेट हुँदो रहेछ अनि मात्रै करेन्ट सप्लाई हुँदो रहेछ। कति करेन्ट पठाउने भनेर इन्डक्टरले एलाउ गर्छ, भेरी सर्ट टाइममा t/4 टाइम फ्र्याक्सनल डिफरेन्स हुँदो रहेछ इएमएफ र करेन्टको। र यसलाई फेज डायग्रामबाट हेर्नु पर्यो भने जहाँ करेन्ट मैले एक्स एक्सिसमा लेखेँ भने यहाँ चाहिँ भोल्टेज अर पोटेन्सियल ड्रप एक्रस दि इन्डक्टर भनेको 90 डिग्रीले अगाडितिर हुन्छ, पोजिटिभ एक्सतिर लाग्दो रहेछ, किनभने यहाँ इएमएफ सुरुमा जेनेरेट भएर मात्रै करेन्ट सप्लाई हुँदो रहेछ। जसमा हामीले अर्को इम्पोर्टेन्ट टर्म के बुझ्छौँ भन्दाखेरि यहाँ अर्को एक्सएल भन्ने टर्म आउँछ, जसलाई भन्छौँ हामी गिभन एसी करेन्टको लागि इन्डक्टरले प्रोड्युस गर्ने रेसिस्टेन्स, जसको भ्यालु हुन्छ ओमेगा एल अर 2πfl, जसलाई भन्छौँ हामी इन्डक्टिभ रियाक्टेन्स। इन्डक्टिभ रियाक्टेन्स यसलाई डाइरेक्टली हामीले रेसिस्टेन्स अफ इन्डक्टर भन्दैनौँ, किनभने यहाँ चाहिँ यो भ्यालु
फ्रिक्वेन्सीसँग डिपेन्ड गर्छ। जति एसी को फ्रिक्वेन्सी बढ्यो त्यति नै यसले अपोज गर्ने भ्यालु रेसिस्टेन्स बढ्दो रहेछ। अब हामीले एउटा क्वेसन यहाँबाट फेरि सर्ट क्वेसन के आउन सक्छ भन्दाखेरि डीसी को लागि त फ्रिक्वेन्सी 0 छ। फ्रिक्वेन्सी 0 हुने बित्तिकै एक्सएल कति भयो माथि भ्यालु पुट गर्यो भने 2π इन्टु एल इन्टु 0 भनेपछि 0। यसको मिनिङ इन्डक्टरले डीसीलाई कुनै पनि रेसिस्टेन्स अपोज गरेन। अपोज एक्सएल को भ्यालु 0 हुनु भनेको के हो, इजिली एलाउ गर्दो रहेछ। इन्डक्टर जोड्नु र नजोड्नुको कुनै डिफरेन्स हुँदैन डीसी को लागि, किनभने यसले अपोज गर्ने अपोजिसन 0 हुँदो रहेछ। र एक्सएल होस् अर एक्सी होस् जहिले पनि यसको युनिट ओहम नै हुन्छ। यो दुईटै रेसिस्टेन्स नै हो, तर अब फ्रिक्वेन्सीसँग डिपेन्ड गर्ने भएर यिनीहरूलाई डाइरेक्टली रेसिस्टेन्स नबनेर रियाक्टेन्स भन्छौँ हामी, रेस्पेक्टिभली क्यापासिटिभ अर इन्डक्टिभ। अब हामीले यति बुझेपछि अब हामीलाई आउँछ एलसीआर सर्किट। एलसीआर यो पनि यति कन्सेप्ट बुझेपछि गर्न सजिलो छ। सपोज गर एसी थ्रु एलसीआरमा हामीले एउटा सर्किट डायग्राम लिँदैछौँ, सर्किट जहाँ चाहिँ इलेक्ट्रिकल सर्किट लिँदैछौँ, जहाँ चाहिँ इन्डक्टर एल, क्यापासिटर सी र रेसिस्टर्स भनेको आर छ। यसको एक्रसमा मैले एउटा सोर्स अफ एसीलाई कनेक्ट गरेँ, जसको लागि करेन्ट भनेको आई इक्वल टु आई नट साइन ओमेगा टी र इएमएफ भनेको ई इक्वल टु ई नट साइन ओमेगा टी। यो करेन्ट सर्किटमा पास हुँदाखेरि सपोज गर कुनै इन्स्ट्यान्ट अफ टाइममा भोल्टेज एक्रस इन्डक्टरलाई भिएल, भोल्टेज एक्रस क्यापासिटर र पोटेन्सियल डिफरेन्स एक्रस क्यापासिटर भिसी र रेसिस्टर्स एक्रसमा ड्रप भएको पोटेन्सियललाई मैले भिआर लेखेँ। अब सोर्सको टोटल इएमएफ, यो सोर्सले प्रोड्युस गर्ने यो कम्पोनेन्टमा ड्रप भएको टोटल इएमएफ निकाल्नु पर्यो भने ई इक्वल टु लेख्न सक्छौँ हामी भोल्टेज एक्रस इन्डक्टर रेसिस्टर्स प्लस भोल्टेज एक्रस क्यापासिटर प्लस भोल्टेज एक्रस इन्डक्टर, यति हुँदो रहेछ। अब यसलाई भेक्टरसम्म हामी किन एड गर्छौँ भन्नको लागि एउटा हामीले फेज डायग्राम, पहिला फेजर डायग्राम हेर्नुपर्छ। सपोज गरेर करेन्ट यता, हामीलाई थाहा छ करेन्ट जतातिर जाँदैछ रेसिस्टर्सले ड्रप गराउने भोल्टेज पोटेन्सियल डिफरेन्स पनि त्यतै हुन्छ। यो भिआर यता भयो किनभने फेज डिफरेन्स 0। क्यापासिटरको लागि सपोज गरेर यसले ड्रप गराउने भोल्टेज भनेको जहिले पनि करेन्ट भन्दा 90 डिग्रीले पछाडि हुन्छ भनेपछि फेज डिफरेन्स 90 हुन्छ भनेपछि यतातिर भिसी लाग्यो र यो साइडमा चाहिँ हामी लिन्छौँ भिएल, किनभने इन्डक्टरको एक्रसमा ड्रप भएको पोटेन्सियल डिफरेन्स भनेको करेन्ट भन्दा T/4 टाइम पिरियड अर 90 डिग्रीले अगाडितिर लागेको हुन्छ। यो बुझेपछि अब हामीले टोटलको भोल्टेजलाई कसरी जोड्ने, यहाँनिर हेर त भिएल र भिसी अपोजिटतिर छ र अहिले चाहिँ मैले सपोज गरेर भिएल इज ग्रेटर देन भिसी सपोज गरेको छु भने अब भिएल र भिसीलाई हामी सबट्र्याक्ट गर्छौँ, किनभने अपोजिटतिरको भेक्टर डाइरेक्टली हामी सबट्र्याक्ट गर्न पाउँछौँ। यहाँनिर सपोज गरेर भिएल माइनस भिसी गर्दाखेरि यति रहेछ यो भ्यालु, जसलाई चाहिँ मैले भिएल माइनस भिसी सपोज गरेँ। यहाँ भिएल ठुलो छ, भिएल चाहिँ लेस देन भिसी भएको भए दुईटाको रिजल्टेन्ट तरतिर लाग्थ्यो भिसी माइनस भिएल भनेर यता लेख्थ्यौँ हामी। यो चाहिँ टाइम र फ्रिक्वेन्सीसँग चेन्ज हुने फ्याक्टर हो। अब हामीलाई भिएल माइनस भिसी र भिआरको रिजल्टेन्ट निकाल्नु छ भने प्यारालोग्राम लबाट निक्लिन्छ, जहाँ चाहिँ एउटा कम्प्लिट प्यारालोग्राम बनाएपछि डायगोनलले दिन्छ हामीलाई रिजल्टेन्ट। अहिले टोटल सर्किटमा प्रोड्युस भएको इएमएफ, ड्रप भएको इएमएफ ई निकाल्नु पर्यो भने यसको भ्यालु यति आउँदो रहेछ, यो डिरेक्सनले दिन्छ र यो भ्यालु भनेको त भिएल माइनस भिसी भयो। र यो कन्डिसनमा हेऱ्यो भने रिजल्टेन्ट इएमएफ यतातिर लागेको छ र करेन्ट यतातिर लागेको छ भनेपछि अहिले मैले बनाएको डायग्राममा जहाँ चाहिँ भिएल माइनस भिसी भयो भने अहिले इएमएफ करेन्ट भन्दा माथि छ भनेपछि यो जति एङ्गल आउँछ यो चाहिँ करेन्ट र इएमएफको फेज डिफरेन्स, र यहाँ चाहिँ इएमएफले लिड गर्दैछ किनभने भिएलमा जहिले पनि इएमएफले लिड गर्ने हो र भिसीमा करेन्टले लिड गर्ने हो 90-90ले, र रेसिस्टर्समा त करेन्ट र भोल्टेजको इएमएफको फेज डिफरेन्स 0 हुन्छ, लिड ल्याक हुँदै हुँदैन। अब यो फिगरमा तिमीले हेऱ्यो भने चाहिँ इएमएफ निकाल्नु पर्यो भने के लिन सक्छौ, यहाँ यो राइट एङ्गल ट्रायङ्गलमा यो हाइपोटेनियसको स्क्वायर इक्वल टु बेसको स्क्वायर प्लस पर्पेन्डिकुलरको स्क्वायर हुन्छ। त्यसो भए अब एलसीआरमा इन्ड्युस भएको ड्रप भएको टोटल इएमएफ ई निकाल्नु पर्यो भने रुट ओभर के आउँछ भिआरको स्क्वायर बेसको स्क्वायर प्लस पर्पेन्डिकुलरको स्क्वायर भिएल माइनस भिसीको स्क्वायर। अरू हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि इलेक्ट्रिकल कम्पोनेन्टमा ड्रप भएको पोटेन्सियल डिफरेन्स भी निकाल्नु पर्ने फर्मुला करेन्ट इन्टु रेसिस्टेन्स, यो हामीलाई थाहा छँदैछ। त्यसो भए अब मलाई
सर्किटमा करेन्ट अहिले आई छ भने यो करेन्टले गर्दाखेरि पोटेन्शियल डिफरेन्स एक्रस रेसिस्टेन्स निकाल्नु पर्यो भने फर्मुला कति करेन्ट आई इन्टु रेसिस्टेन्स आर भिआर इक्वल टु आई इन्टु आर भोल्टेज ड्रप अर पोटेन्शियल ड्रप एक्रस इन्डक्टर निकाल्नु पर्यो भने करेन्ट आई इन्टु रेसिस्टेन्स भनेको कति हुन्छ इन्डक्टरको लागि भन्दाखेरि हामीले पढ्यौँ एक्सएल सिमिलरली पोटेन्शियल ड्रप एक्रस क्यापासिटर निकाल्नु पर्यो भने करेन्ट इन्टु रेसिस्टेन्स एक्सी जसलाई हामी क्यापासिटिभ रियाक्टेन्स इन्डक्टिभ रियाक्टेन्स भन्छौँ यो भ्यालुलाई यहाँनिर सब्स्टिट्युट गरेर जहाँ चाहिँ भिआर भनेको करेन्ट इन्टु रेसिस्टेन्स आइआरको स्क्वायर प्लस भिएल भनेको आई इन्टु एक्सएल माइनस आई इन्टु एक्सीको स्क्वायर यहाँबाट आई स्क्वायर आर स्क्वायर र यहाँबाट पनि आईको होल स्क्वायर हुने भएर आई स्क्वायर अगाडि आउँछ भित्र रहन्छ एक्सएल माइनस एक्सीको होल स्क्वायर रुट ओभर सधैँ छ यहाँबाट हेऱ्यो भने आई स्क्वायर कमन रुट बाहिर आउँदाखेरि आई रहन्छ र भित्र रहन्छ आर स्क्वायर प्लस एक्सएल माइनस एक्सीको होल स्क्वायर जहाँ चाहिँ ई इक्वल टु दियरफोर यो इक्वेसनलाई हामी अब के गरेर लेख्छौँ भन्दाखेरि दियरफोर ई बाई आई इक्वल टु के रह्यो यतातिर आर स्क्वायर प्लस एक्सएल माइनस एक्सीको स्क्वायर लेख्छौँ जसलाई चाहिँ हामी जेड लेख्छौँ यो जेड भनेको के रहेछ भन्दाखेरि वेयर जेड इज कल्ड जेड इक्वल टु आर स्क्वायर प्लस एक्सएल माइनस एक्सीको स्क्वायर विच इज कल्ड इम्पिडेन्स अफ एलसिआर अहिले किनभने मैले एलसिआर लेखेको छु र इम्पिडेन्सको के मिनिङ लाग्छ भन्दाखेरि चाहिँ इम्पिडेन्सले कुनै एउटा गिभन सर्किटमा एसीको लागि टोटल कम्पोनेन्टले प्रोड्युस गर्ने रेसिस्टेन्सको भ्यालुलाई भन्छौँ हामी इम्पिडेन्स डाइरेक्टली किन यसको एक्सएल छ रेसिस्टेन्स यसको एक्सी छ र यसको आर छ भने किन डाइरेक्टली एड गर्दैनौँ भन्दाखेरि यिनीहरूले प्रोड्युस गर्ने भोल्टेजको डिरेक्सन सेम नहुने भएर डाइरेक्टली हामी दुईटा रेसिस्टर्सलाई R1 प्लस R2 भनेर सिरिजमा हुँदाखेरि जोडे यसरी जोड्न पाउँदैनौँ यहाँ चाहिँ यी दुईटाले प्रोड्युस गर्ने करेन्ट र भोल्टेज भनेको सेम टाइममा प्रोड्युस हुन्थ्यो त्यही भएर यसमा चाहिँ हामीले टोटल रेसिस्टेन्स R1 प्लस R2 गर्न पाउँथ्यौँ तर एसीको लागि चाहिँ क्यापासिटर इन्डक्टर र रेसिस्टर्सले प्रोड्युस गर्ने करेन्ट र भोल्टेजको रिलेसन एउटै नहुने भएर यसलाई चाहिँ हामी डाइरेक्टली इक्विभ्यालेन्ट निकाल्न सक्दैनौँ जहाँ चाहिँ हामी इम्पिडेन्स निकाल्नुपर्छ र यहाँबाट हेऱ्यो भने कुनै बेलामा हामीलाई सर्किटको करेन्ट निकाल्नु छ भने जहिले पनि आई इन्टु जेड र हामी जहिले पनि करेन्ट निकाल्नु छ भने इएमएफ गिभन बाई टोटल इम्पिडेन्स जेड निकाल्न सक्छौँ र अब एलसिआर नभएर एलआर सिआर मात्रै भएको भए के हुन्थ्यो भन्दाखेरि यहाँ जे छैन जस्तै क्यापासिटर छैन र रेसिस्टर्स र इन्डक्टर मात्रै छ भने जेडको भ्यालु कति हुन्थ्यो जहाँ चाहिँ एक्सी हुँदैन थियो यहाँ हुन्थ्यो आर स्क्वायर प्लस एक्सएलको स्क्वायर अब आरसी थियो भने के हुन्थ्यो भन्दाखेरि जेड इक्वल टु इन्डक्टर हुँदैन थियो त्यही भएर एक्सएल हुँदैन थियो यहाँ चाहिँ आर स्क्वायर प्लस एक्सीको स्क्वायर आउँथ्यो यसरी हामीले डिफ्रेन्ट कम्पोनेन्टमा इम्पिडेन्स निकाल्नको लागि एउटै फर्मुलाबाट के गिभन छ के गिभन छैन भनेर पनि हामी भ्यालु पुट गर्न सक्छौँ अब यहाँनिर हेर है जस्तै यहाँबाट हामीले अर्को मेन टर्म आउँछ फेज निकाल्नु पर्ने यहाँ त इएमएफले लिड गराएको देखाएको छु मैले यहाँ भिसी ठुलो थियो भने भिसी माइनस भिएल गर्थ्यो इएमएफ यतातिर लाग्थ्यो जहाँ चाहिँ इएमएफ ल्याग गर्थ्यो तर हामीले जे निकाले पनि एउटा अर्को टर्म यो फेजर डायग्रामबाट निकाल्न सक्छौँ जसलाई भन्छौँ हामी पावर फ्याक्टर जसलाई कस फाई भनेर लेख्छौँ यो कस फाई निकाल्नु पर्यो भने हेर त डायग्रामबाट के लेख्न सक्छौँ कस फाई भनेको त बी बाई एच भनेपछि भिआर बाई ई हुँदो रहेछ भिआर बाई ई बी बाई एच यो भिआर भनेको आई इन्टु आर र ई भनौँ भने के हुन्छ ई भनौँ भने आई इन्टु जेड जहिले पनि फर्मुला सम्झिराख्ने आई र आई काटिन्छ र आर बाई जेड आउँदो रहेछ र हामीलाई सर्किटमा कुनै कम्पोनेन्ट दिएको छ एलसिआर एलआर जे पनि दिन्छ सिआर भनेर यसमा फेज डिफरेन्स फाई निकाल्नु पर्यो भने कस इन्भर्स आर बाई जेड गरेर निकाल्न सक्छौँ र तिमीले जुन 10 फाई इक्वल टु पी बाई बी गरेर भिएल माइनस भिसी बाई भिआर गर्छौ त्यो सम्झिनुभन्दा डाइरेक्टली तिमीले फाई सम्झ्यो भने जुन पावर फ्याक्टरमा डाइरेक्ट भनौँ भने कस फाई र फेज डिफरेन्स भनौँ भने यहाँनिर फाई निकाल्न सक्छौ कस इन्भर्स गरेर यो एउटै फर्मुला सम्झ्यो भने चाहिँ बेटर हुन्छ यति गरेपछि हाम्रो एलसिआर सर्किट पनि सिद्धिन्छ र अब यसबाट हामीले रेजोनेन्स भनेको के रहेछ यसलाई अब हेर्ने हामीले भर्खर पढ्यौँ इन एलसिआर सर्किट इम्पिडेन्स निकाल्नु पर्यो भने फर्मुला ई बाई आई
जसको भ्यालु हुन्छ रुट ओभर आर स्क्वायर प्लस एक्सएल माइनस एक्सी को स्क्वायर। इफ भिएल इक्वल टु भिसी भयो भने हामीलाई थाहा छ यतिखेर भिएल इक्वल टु भिसी हुनु भनेको आइएक्सएल इक्वल टु आइएक्सी हुनु हो र आई र आई क्यान्सल भयो भने एक्सएल इक्वल टु एक्सी भयो भने जेड इक्वल टु कति हुन्छ एलसिआरमा, जहाँ चाहिँ आर स्क्वायर मात्रै हुने रहेछ किनभने एक्सएल माइनस एक्सी इक्वल हुने बित्तिकै 0 को स्क्वायर, जेड इक्वल टु आर। टोटल सर्किटको रेसिस्टेन्स भनेको चाहिँ रेसिस्टेन्स ओन्ली बाई द रेसिस्टर्स हुँदो रहेछ। यतिखेर सर्किटको इम्पिडेन्स सबैभन्दा मिनिमम हुन्छ, जेड मिनिमम हुन्छ। इम्पिडेन्स मिनिमम हुनु भनेको करेन्ट म्याक्सिमम हुनु हो र करेन्ट म्याक्सिमम भ्यालु जुन कन्डिसनमा चाहिँ हामीले गिभन सिरिज एलसिआर सर्किटबाट अब्टेन गर्छौँ यसलाई भन्छौँ हामी रेजोनेन्स। रेजोनेन्स हुनु भनेको सर्किटमा करेन्ट म्याक्सिमम फ्लो हुनु हो, जतिखेर जेड मिनिमम हुनुपर्दो रहेछ इम्पिडेन्स, जसको भ्यालु आरसँग मात्रै इक्वल हुनु पर्यो किनभने एक्सएल र एक्सी क्यान्सल हुन्छ। त्यसो भए यो गिभन इन्डक्टर र क्यापासिटरको लागि एउटा हामीले फ्रिक्वेन्सीलाई सप्लाई गरेको एसीको फ्रिक्वेन्सीलाई एडजस्ट गरेर हामीले एक्सएल इक्वल टु एक्सी प्रोड्युस गर्न सक्छौँ। त्यसो भए कुन कन्डिसनमा हुँदो रहेछ, लेट एफआर भनेको चाहिँ रेजोनेटिङ फ्रिक्वेन्सी, रेजोनेन्स क्रिएट गर्नको लागि हामीले जुन फ्रिक्वेन्सी एप्लाई गऱ्यौँ त्यसलाई भन्छौँ हामी रेजोनेटिङ फ्रिक्वेन्सी। रेजोनेन्स फ्रिक्वेन्सी मैले लेख्दै यहाँनिर। त्यसो भए हामीलाई थाहा छ रेजोनेन्समा एक्सएल इक्वल टु एक्सी हुनुपर्छ। एक्सएल भनेको ओमेगा एल र एक्सी भन्यो भने 1/ओमेगा सी, तर अहिले रेजोनेटिङ फ्रिक्वेन्सी हुने भएर यसलाई पनि रेजोनेटिङ, यसलाई एङ्गुलर भेलोसिटी ओमेगा भन्छौँ। और यहाँबाट ओमेगा आरको स्क्वायर इक्वल टु निकाल्नु पर्यो भने 1/एलसी हुँदो रहेछ, जहाँ चाहिँ हामीले ओमेगा आर निकाल्न सोध्छ घरिघरि न्युमेरिकलमा, जसमा चाहिँ रुट ओभर एलसी भनेर निकाल्न सक्छौँ। र रेजोनेन्स फ्रिक्वेन्सी निकाल भन्यो भने के गर्न सक्छौँ, एङ्गुलर भेलोसिटी इलेक्ट्रोनको ओमेगा आर हुँदाखेरि यसको फ्रिक्वेन्सीको टर्ममा 2πfr लेख्न सक्छौँ, जहाँ चाहिँ रुट ओभर एलसी र रेजोनेटिङ फ्रिक्वेन्सी एफआर निकाल्नु पर्यो भने 1/2π रुट ओभर एलसी भनेर आउँछ। रेजोनेटिङ फ्रिक्वेन्सी निकाल भनौँ भने अथवा रेजोनेटिङ फ्रिक्वेन्सी हामीलाई दिएको छ, यहाँबाट क्यापासिटर और इन्डक्टर कुन एउटा निकाल भनेर न्युमेरिकलमा आएको छ, जहाँ चाहिँ हामी डाइरेक्टली यो फर्मुलाबाट सल्भ गरेर पनि लेख्न सक्छौँ। रेजोनेन्स हुनु भनेको के हो, करेन्ट म्याक्सिमम हुनु, इम्पिडेन्स मिनिमम हुनु भनेको इम्पिडेन्सको भ्यालु ओन्ली रेसिस्टर्सको मात्रै भ्यालुसँग इक्वल हुनु र गिभन इएमएफ को लागि चाहिँ एक्सएल इक्वल टु एक्सी को भ्यालु इक्वल हुनु रहेछ। अब हामीले यो टर्ममा रेजोनेन्समा अर्को पनि टर्म निकाल्नुपर्छ जसलाई भन्छौँ क्वालिटी फ्याक्टर भनेर पनि सोध्छ। रेजोनेन्समा क्वालिटी फ्याक्टर भनेको के हो भन्दाखेरि चाहिँ जतिखेर क्वालिटी फ्याक्टर क्यू भनेर लेख्छौँ जसको भ्यालु चाहिँ इक्वल हुन्छ भोल्टेज एक्रॉस इन्डक्टर और भोल्टेज एक्रॉस क्यापासिटर बाई भोल्टेज एक्रॉस रेसिस्टर्सको रेसियोलाई भन्छौँ हामी क्वालिटी फ्याक्टर। अब हामीलाई भिएल और भिसी किन लिन्छौँ भन्दाखेरि हामीलाई थाहा छ रेजोनेन्समा जहिले पनि भिएल इक्वल टु भिसी हुनुपर्छ, त्यही भएर जुन भ्यालु लेखे पनि भ्यालु त रिजल्ट त सेम आउँछ। हामीलाई थाहा छ भिएल भनेको आई इन्टु एक्सएल, भिसी भनेको अब आई इन्टु एक्सी हुन्थ्यो र भिआर भनेको आई इन्टु आर, भोल्टेज एक्रॉस रेसिस्टर्स भिआर, आई र आई क्यान्सल भयो र एक्सएल भनेको रेजोनेन्समा हामी लेख्न सक्छौँ ओमेगा एल, तर रेजोनेन्सको लागि हामी आर लेख्छौँ, जहाँ आर भयो। ओमेगा आर भनेको एल/आर मैले यसरी लेख्दिएँ र हामीलाई थाहा छ रेजोनेन्समा ओमेगा आरको भ्यालु निकाल्नु पर्यो भने भ्यालु कति हुन्छ यहाँबाट हेर्न सक्छौँ 1/√LC, 1/√LC। यहाँबाट 1/r लाई बाहिर लेख्ने र यसलाई पनि रुटभित्रै हालिदियो भने ओभरअल रुटमा लेख्नु पर्यो भने L²/LC हुन्छ, स्क्वायर र एल क्यान्सल हुँदो रहेछ, यसको भ्यालु 1/r√LC भनेर लेख्छौँ, जुन चाहिँ क्वालिटी फ्याक्टर निकाल्न लगायो भने यो फर्मुलाबाट हामी सल्भ गरेर निकाल्न सक्छौँ। यो पछाडि क्वालिटी फ्याक्टर भन्दा पछाडि हामीलाई एउटा टर्म आउँछ जहाँ चाहिँ पावर अफ एसी निकाल्न आउँछ। पावर अफ एसी, कुनै सर्किटमा एसी को पावर कति हुँदो रहेछ यसलाई हामीले एभरेज पावर निकाल्नु पर्यो भने हामीलाई थाहा छ पावर भनेको जहिले पनि करेन्ट इन्टु भोल्टेज हो, करेन्ट इन्टु इएमएफ हुन्छ एसी को लागि। र इन्स्टेन्टेनियस पावर, सर्किटमा करेन्ट आई र इएमएफ ई छ भने आई र ई चेन्ज हुने भ्यालु मैले आई इन्टु ई मात्रै गरेँ भने यसले दिन्छ इन्स्टेन्टेनियस पावर अफ एसी। तर मलाई त एभरेज पावर निकाल्नु पर्यो भने वान कम्प्लिट साइकलमा
एसीले कति पावर जेनेरेट गर्दैछ, कति हिट डिसिपेटेड गर्छ एलसिआरमा अथवा कति इनर्जी कन्भर्जन गर्छ भनेर एभरेज पावर निकाल्नु पर्यो भने हामीसँग फर्मुला हुन्छ एभरेज पावर निकाल्ने आइआरएमएस इआरएमएस कस फाइ। यहाँ जुन कस फाइ भन्ने टर्मलाई भन्छौँ हामी पावर फ्याक्टर, जसको रेसियो अघि हामीले निकालिसकेको छ। कस फाइ भनेको के थियो, यो चाहिँ बी/एच हुने भएर यो चाहिँ आर/जेड हुन्छ, आर/जेड। र जेडको भ्यालु हामीलाई थाहा छ एलआरमा भिन्दै, सिआरमा भिन्दै र एलसिआरमा भिन्दै हुन्छ। हामीले पढ्ने फर्मुला, कसरी थाहा पाउने फर्मुला मैले भनिसकेको पनि छु। पावर निकाल्न लगायो भने आइआरएमएस इआरएमएस र कस फाइको भ्यालु आर/जेड। जस्तै जेड एलआरको लागि भएको भए आर स्क्वायर प्लस एक्सएलको स्क्वायर एलआरको लागि, सिआरको लागि आर स्क्वायर प्लस एक्सीको स्क्वायर सिआरको लागि, र एलसिआरको लागि के हुन्थ्यो आर स्क्वायर प्लस दुइटै आउँथ्यो, त्यही भएर एक्सी माइनस एक्सएल लेख्दा पनि हुन्छ, और एक्सएल माइनस एक्सीको स्क्वायर पनि लेख्न सक्छौँ एलसिआरमा। र कुनै बेलामा चाहिँ अब वाटलेस भनेर दिन्छ। एउटा वाटलेस पावर भनेको, वाटलेस करेन्ट भनेको के हो? वाटलेस करेन्ट भनेको हामीलाई थाहा छ जतिखेर फाइको भ्यालु 90, फेज डिफरेन्स बिट्विन इएमएफ एन्ड करेन्ट 90 हुनु भनेको केमा हुन्छ? एउटा प्योर इन्डक्टर भनेको प्योर इन्डक्टिभ सर्किट र क्यापासिटिभ सर्किटमा हेर्नु पर्यो भने जहाँ चाहिँ इएमएफ र करेन्टको फेज डिफरेन्स 90 हुन्छ। त्यसो भए हामीले त्यो इन्डक्टर अर क्यापासिटरमा ड्रप हुने पावर, डिसिपेसन हुने पावर निकाल्नु पर्ने भ्यालु भनेको कसको भ्यालु 90 राख्यो भने कति आउँदो रहेछ, जहाँ चाहिँ आइआरएमएस इआरएमएस र कस 90 भन्ने बित्तिकै पावर 0 भयो। अब यसले के रिप्रेजेन्ट गर्छ, जहाँ चाहिँ अब कुनै इन्डक्टरमा, प्योर इन्डक्टरमा इन्डक्टरको इन्टरनल रेजिस्टेन्स छैन भने यतिखेर करेन्ट र इएमएफको फेज डिफरेन्स 90, इएमएफले लिड गर्छ 90 ले, र यतिखेर यसको एक्रसमा ड्रप भएको पावर भनेको 0 हुँदो रहेछ। के बुझ्छौ तिमीहरूले? आई म्याक्सिमम हुँदाखेरि ई0 र ई म्याक्सिमम हुँदाखेरि आई0 हुँदो रहेछ। 90 ले तलमाथिबाट फ्लक्चुएट गरिरहेका छन्, र हामीले के बुझ्छौँ भन्दाखेरि पावर 0 हुनु भनेको इन्डक्टरको काम भनेको के हो भन्दाखेरि कुनै एसी सर्किटमा करेन्टलाई यसले एडजस्ट गर्न सक्छ, करेन्टको भ्यालुलाई इन्क्रिज अर डिक्रिज गर्न सक्छ, करेन्टलाई कन्ट्रोल गर्न सक्छ। तर कति इनर्जी डिसिपेटेड गरेर भन्दाखेरि 0। इनर्जी नै नलिकन कुनै इन्डक्टरले सर्किटको करेन्टलाई मेन्टेन गर्न सक्छ भने यो इन्डक्टरको धेरै नै हामीलाई प्रोफिट भयो, धेरै नै एडभान्टेज भयो, जहाँ चाहिँ आफ्नोमा इनर्जी डिस्ट्रिब्युटेड नगरिकन फङ्सनिङ गरिरहेछ। यो त जसलाई चाहिँ हामी चोक कोइल भन्छौँ। चोक कोइल भनेको एउटा इन्डक्टर हो जसले चाहिँ एसी करेन्टलाई एडजस्ट गर्न सक्छ, मेन्टेन गर्न सक्छ विदाउट डिसिपेटिङ द इनर्जी अन इट। आफूमा चाहिँ इनर्जी खर्च नगरिकन इनर्जी करेन्टलाई कन्ट्रोल गर्ने परेर यसलाई भन्छौँ हामी चोक कोइल, जुन चाहिँ हामीले एसीको एडभान्टेजमा पनि पढ्छौँ। अब एसीको एडभान्टेज भनेको के थियो भन्दाखेरि यहाँ है, हामीले डिसी करेन्टलाई एडजस्ट गर्नु पर्यो भने, डिसी करेन्टलाई चाहिँ हामीले कन्ट्रोल गर्नु पर्यो भने, सपोज गर कुनै एउटा बल्ब छ हामीसँग 3 भोल्टको मात्रै, र हामीसँग ब्याट्री छ अरे 12 भोल्टको, ओन्ली एभाइलेबल 12 भोल्ट। अब 12 भोल्टको ब्याट्रीले डाइरेक्टली 3 भोल्टको बल्बलाई त रन गराउन सक्दैनौँ। यतिखेर हामीले यसलाई कन्ट्रोल गर्नु पर्यो भने न ट्रान्सफर्मर युज गर्न सक्छौँ, न इन्डक्टर युज गर्न सक्छौँ, किनभने इन्डक्टरको लागि त डिसीको लागि 0 राखेको कामै छैन, रेसिस्टेन्स नै अफर गर्दैन। त्यसो भए अब हामी यहाँनिर बाध्य भएर एउटा रेसिस्टर जोइन गर्नुपर्छ, जसले चाहिँ यो सर्किटबाट आएको, ब्याट्रीबाट आएको 12 भोल्टमा 9 भोल्ट आफूले ड्रप गरिदिन्छ र 3 भोल्ट मात्रै बल्बलाई दिन्छ। बल्ब त ग्लो त हुन्छ, तर यहाँ 9 भोल्टले गर्ने जुन पावर छ, 9 भोल्टले यो चाहिँ डिसिपेट भएर लस्ट भइरहेछ। तर एसीमा त हामीलाई के थाहा छ भन्दाखेरि करेन्टलाई कन्ट्रोल गर्नु छ भने हामीले एउटा सुइटेबल इन्डक्टर जोइन गरिदिउँ भने मात्रै यसले सर्किटको करेन्टलाई मेन्टेन गर्न सक्छ। तर यसमा ड्रप भएको पावर कति हुँदो रहेछ? 0। यसरी चाहिँ हाम्रो यस्तो सर्किटलाई भन्छौँ हामी चोक कोइल। र अब कुनै केसमा सपोज गर न्युमेरिकलको लागि अर्को कन्सेप्ट हामी बुझ्छौँ, जतिखेर चाहिँ एउटा इन्डक्टर दिएको छ हामीलाई, इन्डक्टरको इन्डक्टेन्स L छ, र यसको इन्डक्टर भनेको एउटा वायरबाट बनिएको हुन्छ, वायरको पनि त रेसिस्टेन्स हुन्छ नि आफ्नो ओन, र क्यापासिटर C छ, र रेसिस्टर्स भनेको अर्को एक्सटर्नल रेसिस्टर्स R छ भने अब यो सर्किटमा इम्पिडेन्स निकाल्नु पर्यो भने के गर्ने? यतिखेर हामीले
के बुझ्छौँ भन्दाखेरि फेजर डायग्राम यहाँनिर हेर त फेज डायग्राम जहाँ करेन्ट यो डिरेक्सनमा छ भने भोल्टेज एक्रस रेसिस्टर्स भिआर यतातिर लाग्छ हामीलाई थाहा छ। इन्डक्टरले लगाउने इन्डक्टरमा ड्रप हुने पोटेन्सियल डिफरेन्स भनेको भिएल माथि लाग्छ 90 डिग्रीले करेन्टलाई लिड गर्छ, भिसी डाउनवार्डतिर लाग्छ र यो इन्टरनल रेसिस्टेन्समा ड्रप भएको पोटेन्सियल कता लाग्छ यो आरमा भनेर निकाल्नु पर्यो भने पनि यो एक्सटर्नल रेसिस्टर्स भए पनि इन्टरनल रेसिस्टर्स भए पनि डिरेक्सन त सेम हुन्छ, नेचर सेम छ, त्यही भएर भिआर पनि यता लाग्छ। अहिले मलाई टोटल भोल्टेज निकाल्नु पर्यो भने सर्किटको टोटल सर्किटमा ड्रप भएको इएमएफ निकाल्नु पर्यो भने फर्मुला हुन्छ यो दुईटा सेम डिरेक्सनमा छ भिआर प्लस भिआरको स्क्वायर हुँदो रहेछ र भिएल र भिसी अपोजिट डिरेक्सनमा हुने भएर भिएल माइनस भिसीको स्क्वायर। यसलाई सल्भ गरेर हेऱ्यौँ भने हामीले इम्पिडेन्स जेड इक्वल टु निकाल्न सक्छौँ जुन चाहिँ आर प्लस आरको स्क्वायर प्लस एक्सएल माइनस एक्सीको स्क्वायर। यसरी निकाल्छौँ हामी इन्डक्टेन्स जतिखेर चाहिँ हामीलाई यो आइरन कोर भनेर दिएको हुन्छ। हामीलाई आइरन कोर भनेर दिएको छ भने यसको इन्टर रेसिस्टेन्स पनि दिएको हुन्छ र इम्पिडेन्स जेड निकाल्नुपर्छ। जेड निकालेपछि आई निकाल्नु पर्यो भने त ई बाई जेड गरेर निकाल्न सकिहाल्छौँ। यति भएपछि हाम्रो सर्टकटमा एक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले पढ्नुपर्ने थ्योरी चाहिँ यति हो। अब म तिमीलाई योसँग रिलेटेड हुने दुईवटा न्युमेरिकल गरेर देखाउँदैछु। मैले फर्स्ट क्वेसन लेखेको छु 2074 ओल्ड इज गोल्डबाट। यो क्वेसन नै हेर्न सक्छौ। हामीलाई गिभन दिएको छ एउटा इन्डक्टर जसको इन्डक्टेन्स 0.1 हेनरी दिएको रहेछ र नेग्लिजिबल रेसिस्टेन्स भनेको छ। इन्टर रेसिस्टेन्स आरको कुरा छैन, यहाँनिर आरको भ्यालु 0 छ, जहाँ हामी इम्पिडेन्स निकाल्नु पर्यो भने आर इन्क्लुड नभएको फर्मुला युज गर्छौँ। इज इन सेरिज विथ अ रेसिस्टर्स आर दिएको छ हामीलाई, अर्को एक्सटर्नल रेसिस्टर्स जसको रेसिस्टेन्स 40 ओमको छ र हामीले सप्लाई गरेको भोल्टेज हामी जुन ई लिन्छौँ यो ई भनेको 50 भोल्ट रहेछ। यो दिएको भ्यालु भनेको आरएमएस हामीलाई थाहा छ, न्युमेरिकलमा दिएको भ्यालु आरएमएस। इफ द भोल्टेज एक्रस इन्डक्टर इज इक्वल टु भिएल इज इक्वल टु भोल्टेज एक्रस रेसिस्टर्स दिएको छ भने अब हामीलाई भनेको छ भोल्टेज एक्रस इन्डक्टर भिएलको भ्यालु कति, फ्रिक्वेन्सी कति, फेज डिफरेन्स र पावर डिसिपेटेड मैले एड गरेको क्वेसन एउटैबाट कसरी निकाल्ने। यो क्वेसन यो भ्यालु हामीलाई गिभन छ भने अब यहाँनिर के गर्न सक्छौँ। हामीलाई थाहा छ भिएल भनेको आई इन्टु एक्सएल करेन्ट इन्टु रेसिस्टेन्स अफ इन्डक्टर। सिमिलरली भिआर भनौँ भने आई इन्टु आर भोल्टेज इन्टु रेसिस्टेन्स अफ रेसिस्टर्स, आई र आई क्यान्सल हुँदो रहेछ। अर एक्सएल इक्वल टु आर हुँदो रहेछ, जहाँ एक्सएल भनेको हामीलाई थाहा छ 2 पाई एफ इन्टु एल ओमेगा एल इक्वल टु आर। यहाँबाट फर्स्टमा हामी एफ निकाल्न सक्छौँ इजिली। एफ भनेको आर बाई 2 पाई एल हुँदो रहेछ, जसको भ्यालु कति आयो, आर भनेको दिएको छ हामीलाई 40 बाई 2 पाई इन्टु एल दिएको छ 0.1। यसको भ्यालु कति हुँदो रहेछ म लेख्छु 63.66 हर्ट्जको एसी हामीले युज गरेको रहेछौँ। सेकेन्ड नम्बरको क्वेसनको एन्सर त यहीँबाट आइहाल्यो। फर्स्टमा हेर भोल्टेज एक्रस इन्डक्टर। अब हामीलाई भोल्टेज निकाल्नु छ भने डाइरेक्टली फेजर डायग्रामबाट निकाल्दा पनि हुन्छ, जहाँ हामीले यसरी देखाउन सक्छौँ यतातिर भिआर करेन्ट पनि सेम र भिएल यतातिर लाग्छ। अहिले भिआर र भिएल इक्वल छ भने त अब यहाँ भिसी त छैन, यो भिएल इक्वल टु भिआर हुन्छ भने हामीलाई त थाहा छ अहिले रिजल्टेन्ट इएमएफ ई निकाल्नु पर्यो भने अब यो ई भनेको यसमा चाहिँ यो भ्यालु र यो भ्यालु अलरेडी इक्वल छ भिएल र भिआर र हामीलाई फेज डिफरेन्स भनेको अहिले डाइरेक्टली हामीले 45 भनेर निकाल्न पनि सक्छौँ, किनभने भिएल इक्वल टु भिआर हुँदाखेरि स्लोप भनेको 45 डिग्रीको बनिन्छ। तर यो गर्नुभन्दा अगाडि सुरुमा इम्पिडेन्स निकाल्ने। एन्ड फर्स्ट क्वेसन गर्नको लागि चाहिँ जेड निकाल्ने फर्मुला के छ, जेड भनेको हामीलाई थाहा छ इम्पिडेन्स निकाल्नु पर्यो भने एलआर सर्किटमा इन्टरनल रेजिस्टेन्सको कुरा आएको छैन भने आर स्क्वायर प्लस एक्सएलको स्क्वायर, जहाँ चाहिँ एक्सएल भनेको 2 पाई एफएल हुन्छ। 2 पाई एफ भनेको कति छ हामीले निकाल्यौँ 63.66 र एल भनेको कति छ हामीसँग 0.1। यसलाई सल्भ गरेर राख्यौँ भने कति आउँदो रहेछ यसको भ्यालु, यो भ्यालु त डाइरेक्टली हामीलाई थाहा भइहाल्यो 40 नै हुन्छ 40 ओम। किन भन्छौँ भने अब एक्सएल इक्वल टु आर हुनु पर्यो भने त भिएल इक्वल टु भिआर हुन्छ भने त एक्सएल इक्वल टु आर पनि हुन्छ। हामी एउटा लेख्न पनि सक्छौँ डाइरेक्टली 40 ओम हुन्छ, युनिट ओहम नै हुन्छ किनभने यो पनि रेसिस्टेन्स नै हो। यहाँबाट आयो यसको भ्यालु
आर स्क्वायर भनेको 40 को स्क्वायर प्लस एक्सएल भनौँ भने 40 को स्क्वायर टोटल भ्यालु आउँछ 56.57 ओहम। यति गरेपछि करेन्ट निकाल्ने पनि सक्छौँ हामी। एगेन करेन्ट निकाल्ने फर्मुला के, करेन्ट भनेको ई बाई जेड टोटल इएमएफ मा टोटल रेसिस्टेन्स। इएमएफ अफ दी सोर्स दिएको छ हामीलाई 50 र इम्पिडेन्स निकाल्ने हामीले 56.57 यसको भ्यालु आउँछ 0.88 एम्पियर। यति आएपछि त अब हामी जे पनि निकाल्न सक्छौँ। जस्तै हामीलाई भिएल निकाल्नु पर्ने आई इन्टु एक्सएल, आई भनेको 0.88 इन्टु एक्सएल भनेको 40 ओम हामीले यहाँ निकालिसकेको छ, जुन चाहिँ इक्वल हुन्छ आरसँग क्वेसनको एकोर्डेन्समा। त्यसो भए यसको भ्यालु आउँछ 35.35 भोल्ट आयो। र फेज डिफरेन्स निकाल्न मन लाग्यो भने मैले भनेको थिएँ यो फिगरबाट हेर त, फेज डिफरेन्स निकाल्न दिएको छैन, तर सबैको लागि आइडिया निकाल्नु पर्यो भने cos फाइ वाला पावर फ्याक्टरबाट निकाल्न सक्छौँ। cos फाइ भनेको कति छ, बी बाई एच भनेपछि भिआर बाई ई, और हामीले लेख्न सक्छौँ आइआर बाई आइजेड। आई र आई क्यान्सल हुन्छ, आर बाई जेड, जहाँबाट फाइ इक्वल टु हुन्छ cos इन्भर्स आर। आर छ हामीसँग 40 र जेड छ हामीसँग 56.57। टोटल भ्यालु आउँदो रहेछ फेज डिफरेन्स, यो त 45 आइहाल्छ। यो त माथि फेजर डायग्रामबाट पनि थाहा हुन्छ। र हामीलाई पावर डिसिपेटेड पनि सोध्यो भने के गर्न सक्छौँ, जहाँ हामी पावर निकाल्नु पर्यो भने आइआरएमएस इआरएमएस cos फाइ, जुन भ्यालु हामीलाई गिभन छ इएमएफ को र जुन करेन्ट हामीले निकालेको छ यो आरएमएस भ्यालु नै हो, दिएको भ्यालु इआरएमएस नै हो। त्यसो भए यो आइआरएमएस हामीले निकालेको छ 0.88, इआरएमएस 50 दिएको थियो र cos फाइ को भ्यालु आयो आर बाई जेड। cos फाइ इक्वल टु आर बाई जेड, आर को भ्यालु छ 50, जेड को भ्यालु 56.57। टोटल भ्यालु आउँदो रहेछ 38.89 वाट आउँदो रहेछ यो एसी को लागि। गिभन कन्डिसन को लागि पावर डिसिपेसन एभरेज पावर यसरी निकाल्न सक्छौँ। अब नेक्स्ट क्वेसन, जहाँ दिएको छ हामीलाई आइरन कोर कोइल भन्यो। यसमा अब आइरन कोर भन्ने बित्तिकै इन्टर्नल रेजिस्टेन्स दिएको हुन्छ स्मल आर सम्झिने, जहाँ गिभनमा हेर्दै जाऊ के छ 2 हेनरी भनेको इन्डक्टेन्स दिएको रहेछ, 2 हेनरी सेल्फ इन्डक्टेन्स। र यो जुन इन्डक्टरको आइरन कोरको रेसिस्टेन्स भनेपछि यसमा हामी स्मल आर लेख्छौँ 50 ओम इज सेरिज विथ द रेसिस्टर्स अफ 450 भनेपछि एक्सटर्नल रेसिस्टर्स 450 ओमको दिएको रहेछ र 200 भोल्ट भनेको छ। सप्लाई गरेको इएमएफ 200 भोल्ट र फ्रिक्वेन्सी दिएको छ 50 हर्ज। यति भएपछि हामीले सुरुमा एक्सएल निकाल्न सक्छौँ। एक्सएल भनेको ओमेगा एल, ओमेगा एल भनेको 2 पाई एफ इन्टु एल, यसको भ्यालु राख 2 पाई एफ भनेको 50, एल भनेको 2, टोटल भ्यालु आउँछ 200 पाई 628.31 ओहम आयो यसको लागि। अब जेड निकाल्नु पर्ने फर्मुला के हुन्छ भन्दाखेरि अब यसमा यहाँनिर हेर त, यो कन्डिसनमा हामीलाई थाहा छ करेन्ट यता हुँदाखेरि भिआर यता र इन्टरनल रेजिस्टेन्समा ड्रप भएको भोल्टेज स्मल भिआर पनि यतै, तर भिएल भनेको 90 डिग्रीले अगाडि लाग्छ। रिजल्टेन्ट निकाल्नु पर्यो भने सम गर्नु पर्यो के को, सम गर्नु पर्यो भिआर प्लस भिआर को होल स्क्वायर प्लस भिएल को स्क्वायर। ई निकाल्ने बेलामा पाइथागोरस थ्योरमबाट जेड निकाल्यो भने के हुन्थ्यो आर प्लस आर को स्क्वायर प्लस एक्सएल को स्क्वायर। भ्यालु सल्भर राखौँ, जहाँ आर छ हामीसँग 450 र इन्टरनल रेजिस्टेन्स दिएको छ 50 को होल स्क्वायर प्लस एक्सएल भनेको हामीले 628.31 भर्खरै निकालेको छ। सबैलाई सल्भ गरेर निकालौँ। यो गिभन एलआर सर्किटको लागि टोटल रेजिस्टेन्स कति हुँदो रहेछ गिभन 50 हर्ज एसी को लागि, यसको भ्यालु आयो 802.98 ओहम आउँदो रहेछ टोटल रेजिस्टेन्स। यति आएपछि अब हामीलाई करेन्ट निकाल्नु पर्ने फर्मुला के हो, टोटल इएमएफ मा टोटल रेजिस्टेन्स जेड हुन्छ एसीमा। इएमएफ दिएको छ हामीलाई 200 र जेड निकाल्यौँ हामीले 802.98, यसको भ्यालु इक्वल हुन्छ 0.25 एम्पियर आयो आई को भ्यालु। अब करेन्ट निकाल्यौँ हामीले फर्स्ट क्वेसन सिद्धिहाल्यो। सेकेन्डमा भनेको छ फेज एङ्गल। फेज निकाल्नु पर्ने फर्मुला के हो, फेज निकाल्नु पर्यो भने यहाँबाट हेर त
यतातिर के लागेको छ यो फिगरमा हेऱ्यो भने यो फिगरमा त भिआर र क्यापिटल भिआर दुइटै यता लागेको छ। त्यसो भए फेज निकाल्ने बेलामा पावर फ्याक्टर निकाल्ने बेलामा आखिरमा सँगै निकाल्दा हुन्छ। कस फाइ निकाल्नु पर्ने फर्मुला के, कस फाइ भनेको बी बाई एच भनेपछि भिआर प्लस भिआर बाई दुइटै एउटै डाइरेक्सनमा लाग्ने भएर सम भयो यो बाई एच भनेको यो फिगरमा ई। भिआर भनौँ भने आई टाइम्स आर प्लस क्यापिटल भिआर भने आई इन्टु आर बाई ई भनेको आई इन्टु जेड। यहाँबाट पनि हेर्न सक्छु आई त क्यान्सल भइहाल्छ, आर प्लस आर बाई जेड हुँदो रहेछ। यहाँबाट हेर पावर फ्याक्टर निकाल्नु पर्यो और फेज डिफरेन्स निकाल्नु पर्यो भने आर 50 क्यापिटल आर 450 बाई जेड इम्पिडेन्स निकालेको छ 802.98, यसको भ्यालु आउँछ 0.62। कस फाइ पावर फ्याक्टर भनेर सोधेको छ भने 0.62 भयो र हामीलाई फेज डिफरेन्स भनेर निकाल्नु पर्यो भने त यहाँबाट फाइ इक्वल टु हुन्छ कस इन्भर्स 0.62 51.49 डिग्री हुँदो रहेछ फेज डिफरेन्स। पावर फ्याक्टर भनेको भए कस फाइको भ्यालु 0.62 अलरेडी हुन्थ्यो। र भोल्टेज एक्रस कोइल भनेको छ, भोल्टेज एक्रस कोइल भिएल भनेको के हामीले पढेको, भिएल भनेको आई इन्टु एक्सएल। आई कति निकालेको छ हामीले, करेन्ट छ हामीसँग 0.25 र एक्सएल निकालेको छ हामीले 628.31, टोटल भ्यालु आउँछ 157.07 चाहिँ यसलाई यति भोल्ट लेखिदिन्छु। यसरी गर्न सक्छौँ, धेरै नै इजी हुन्छ एसीको न्युमेरिकल। र लास्टको बोनस क्वेसन यहाँनिर हेर जुन चाहिँ धेरै इजी एकचोटि आएको पनि छ 2069 मा, जहाँ एउटा एसी करेन्टको लागि इएमएफ दिएको छ ई इक्वल टु 100√2 साइन पाई टी दिएको छ। यसलाई कम्पेयर गर्ने हाम्रो स्ट्यान्डर्ड इक्वेसनसँग, कम्पेयरिङ विथ ई इक्वल टु ई नट साइन ओमेगा टी। यहाँ ई भनेको इन्स्ट्यान्टेनियस इएमएफ, ई नट भन्यो भने म्याक्सिमम इएमएफ र ओमेगा टी भन्यो भने यो फेज आयो ओमेगा टीले। त्यसो भए यहाँबाट ई नटको भ्यालु आउँदो रहेछ 100√2 भोल्टमा आयो, किनभने हामीलाई भोल्टमा दिएको छ इक्वेसन। त्यसो भए अनि फ्रिक्वेन्सी ओमेगाको भ्यालु आयो साइन 100 पाई टी, 100 पाई टी छ भनेपछि ओमेगा भ्यालु आयो 100 पाई मात्रै, किनभने ओमेगा टी भनेको 100 पाई टी दिएको छ। यहाँबाट सुरुमा निकाल्न आएको छ इआरएमएस। देयरफोर इआरएमएस निकाल्ने फर्मुला के पढ्यौँ हामीले, जहाँ चाहिँ ई नट बाई √2 भनेर पढ्थ्यौँ। ई नट भनेर 100√2 बाई √2 आयो, यो रे काट्यो 100 भोल्ट हुँदो रहेछ इआरएमएस। र फ्रिक्वेन्सी निकाल्नु पर्यो भने ओमेगा बाई 2 पाई, किनभने ओमेगा भनेको 2 पाई हो। ओमेगा 100 पाई बाई 2 पाई भनेपछि पाई र पाई क्यान्सल, 100 डिभाइड बाई 2 भन्यो भने 50 हर्ट्ज हो रहेछ। यसरी गर्न सक्छौँ, धेरै इजी आएको छ एकचोटि। अब यस्तै आयो भने कम्पेयर गर्न सक्छौ। ल आजको लागि मेरो भिडियो यति नै भयो। तिमीहरूले अब एसीको कुनै मैले डेरिभेसन स्किप गरेको छु, जहाँ चाहिँ पावर फ्याक्टर निकाल्ने, अब आइआरएमएस इआरएमएस निकाल्ने, और भोल्टेज एक्रस क्यापासिटर ओन्ली इन्डक्टर ओन्ली, त्यो जुन डेरिभेसन छ यसमा कन्फ्युजन भयो। और सर्ट क्वेसन और योसँग रिलेटेड हुने न्युमेरिकल अझै पनि तिमीलाई प्रब्लम छ भने फेरि म नेक्स्ट पार्टमा बनाउँछु, तिमीहरूले मलाई कमेन्ट गर्न सक्छौ। अहिलेको लागि बाई बाई।